मेरो जिन्दगी पनि त्यही कुकुर जस्तै रहेछ. दुःख पनि मैले कुकुरले नपाउने दुःख पाएँ, सुख पनि मैले कुकुरले नपाउने सुख पाएँ. म जस्तो अभागी पनि कोही छैन, म जस्तो भाग्यमानी कोही पनि रहन्छ. जस्तो मैले रमिला पाठक पाएँ फेरि, तर म जस्तो अभागी कोही रहन्छ. मिरा आचार्य मैले गुमाएँ, होइन. हँसाउनु त त्यसरी पनि सकिन्छ, तर आफू हाँस्न गाह्रो हुन्छ. निश्चित रूपमा म रोएँ. म मेरो चाहिँ श्रीमतीसँगको वियोगमा म जति कोही पनि रोएन होला, होइन. म धेरै रोएँ. म रोएँ भनेदेखि मान्छेले पत्याउँदा पनि पत्याउँदैन होला. सार्वजनिक ठाउँमा बसेर म रोक गएदेखि मान्छे हाँस्थ्यो होला, होइन. किनभने मेरो छाप नै त्यस्तो परेको छ नि. मैले वास्तवमा जीवनलाई त जितिसकेको छु, होइन. तर आफू चाहिँ हारेको छु धेरै ठाउँमा. सधैँ अरूलाई हँसाएर दर्शक र श्रोताहरूलाई मनोरञ्जन दिने कलाकार हरिवंश आचार्यको वास्तविक जीवन भोगाई कस्तो छ त? आज हामी यसै विषयमा चर्चा गर्छौँ. आदरणीय दर्शकबिन नमस्ते. साप्ताहिक रूपमा न्यूज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु. दर्शकबिन, आज हामीले टफ टकमा कलाकार तथा चिन हराएको मान्छेका लेखक हरिवंश आचार्यलाई निम्ताएका छौँ. हरिवंश आचार्य नेपाली कलाकारिताको क्षेत्रमा सबैभन्दा सफल र सम्मानपूर्वक लिइने नाम हो. विक्रम सम्मत 2014 साल कार्तिक 27 गते काठमाडौँको गौरीधारामा जन्मनुभएका आचार्यले 17 वर्षको उमेरदेखि नै कलाकारिता सुरु गर्नुभएको थियो. आचार्यले रेडियो नेपालमा हरिप्रसाद रिमाल र जितेन्द्र महत अभिलाषीसँगको सम्पर्कमा रही अभिनय यात्रा सुरु गर्नुभयो. त्यसपछि राष्ट्रिय नाचघर पुग्नुभयो. 32 सालको गाईजात्रा महोत्सवमा सहभागी भएपछि हरिवंशको चर्चा र लोकप्रियता चुलिँदै गयो. अर्का कलाकार मदन कृष्ण श्रेष्ठसँग जोडी बाँधिएपछि उहाँहरूको अर्थात् महको कलाकारिता यात्राले नयाँ मोड लियो. करिब 4 दशकदेखिको यो जोडी क्रियाशील छ. जस्तोसुकै गम्भीर विषयलाई पनि सरल र सहज रूपमा व्यङ्ग्यसहित भन्न सक्नु यो जोडीको विशेषता हो. हरिवंश आचार्यका हरेक टेलिचलचित्र, चलचित्र, नाटक, प्रहसन, विज्ञापन आदिमा कथाको विषय अनुरूप छुट्टा छुट्टै जीवन्त तस्विर हाम्रा सामु देखा पर्छ. बुढी आमाको भूमिका होस् या अल्लारे तन्नेरी, पीडितको भूमिका होस् या पीडकको शिक्षित सहरियाको भूमिका, अथवा अन्जान गाउँलेको भूमिका, हरेक पात्र र चरित्रको दुरुस्तै अभिनय गर्न सक्ने अद्भुत क्षमता हरिवंश आचार्यसँग छ. समाजसेवा र कलाकारितामा सक्रिय हरिवंशलाई लेखक डाक्टर रविन्द्र समीरले सबैको जनजिब्रोमा बस्न सक्ने बहुआयामिकता भएको कलाकारमा हुने अत्यन्त दुर्लभ उदाहरण हो भन्नुभएको छ. अरूलाई पेट मिची मिची हाँस्न बाध्य पार्ने आचार्यको जीवन भने पर्दामा देखिए जस्तै छ त. आचार्य आफ्नो जीवनलाई कुकुरसँग तुलना गर्दै भन्नुहुन्छ, मैले जीवनमा गल्लीको भुसिया कुकुरले नपाएको दुःख पनि पाएको छु र धनाडयहरूको बैठक, गाडी र उनीहरूको काखमा लडीबुडी गर्ने सहरिया कुकुरले झैँ सुख पनि पाएको छु. सधैँ अरूलाई हँसाएर दर्शक र श्रोताहरूलाई मनोरञ्जन दिने कलाकार हरिवंश आचार्यको वास्तविक जीवन भोगाई कस्तो छ त? आज हामी यसै विषयमा चर्चा गर्दैछौँ. पत्नी मीराको असामयिक निधनबाट विक्षिप्त बन्नुभएका हरिवंशको भर्खरै आत्मसंस्मरणात्मक पुस्तक चिन हराएको मान्छे प्रकाशित भएको छ, जहाँ उहाँले आफ्नो जीवन भोगाएका कठोर सत्यहरू उतार्नु भएको छ. आउनुहोस् आजको टफ टकमा स्वागत गरौँ कलाकार तथा लेखक हरिवंश आचार्यलाई. हरिवंशजी, कार्यक्रममा स्वागत छ. हजुर नमस्ते. अब कलाकारबाट लेखक कस्तो अनुभव हुँदैछ, कस्तो प्रतिक्रिया पाउनुभयो? एउटा फिल्म हिट हुँदाखेरि जति चर्चा हुन्छ नि, किताब लेख्दाखेरि नि त्यति नै चर्चा हुँदो रहेछ. त्यसको मतलब मैले हिट भन्न खोजेको होइन,
तर मान्छेमा कुरा गर्ने एउटा बाटो भएको छ अहिले र जहाँ पुग्छु त्यहाँ चाहिँ ल तपाईँलाई शुभकामना हामीले पढ्यौँ त्यसपछि पढ्दैछु किनेको छु किन्ने विचार गरेको छु एकदम राम्रो लाग्यो राम्रो लाग्यो भन्ने त्यो शब्द सुन्न पाउँदाखेरि रमाइलो लाग्दो रहेछ जबकि स्वभावले चाहिँ तपाईँ अन्य पुस्तकहरू नपढ्ने मान्छे होइन तुलनात्मक हिसाबमा तुलनात्मक हिसाबमा पछिल्लो समय आएर मैले अरूले लेख्नुभएको साहित्यहरू पढ्ने कोसिस गर्दैछु तर मैले पढ्न मन नलाग्ने पुस्तक पढ्न मन नलाग्ने भनेको मेरो बाल्यकालको कुरा हो बाल्यकालमा चाहिँ अब धेरै जस्तो बच्चालाई पढ्न मन लाग्दैन त्यसमा अलिकति स्कुलको भूमिका अनि त्यसपछि घरको अभिभावकको भूमिकामा बच्चाहरूले पढ्ने नपढ्ने हुन पुग्छन् अन्त प्रायः जस्तो बच्चाहरू चाहिँ सानो बेलादेखि नै पढ्नु नपऱ्यो हुन्थ्यो भने स्वभाव त्यो मानवीय स्वभाव हो होइन कोही कोही बच्चाहरू चाहिँ फेरि एकदमै पढ्ने स्वभावको पनि हुन्छन् होइन म चाहिँ नपढ्ने स्वभावको बच्चा थिएँ अनि पछिल्लो समय आइसकेपछि त अब नपढिसुकै भएन कुनै बेलामा आएर त मैले जति हामीले जति त कसैले पनि पढेन होला क्या जस्तो अब कतिवटा सन्देशमूलक चलचित्रहरू बनाइन्छ नि अब कुनै विषयमा अब वातावरण सम्बन्धी चलचित्र बनाउनु पऱ्यो भनेदेखि त्यो स्क्रिप्ट लेख्नुभन्दा पहिले आफूले पढ्नु पऱ्यो नि बिल्कुल बिल्कुल आफूले यति धेरै पढ्नुपर्छ यति धेरै त्यो विषयमा डुब्नुपर्छ कहिलेकाहीँ त रातभरि रातभरि नै पढ्नुपर्छ स्क्रिप्ट लेख्नलाई अनि त्यसपछि स्क्रिप्ट लेख्ने क्रममा मैले मदन बहादुर हरिबहादुर भन्ने टेलिसिरियलको स्क्रिप्ट लेख्दाखेरि बिहान 6 बजे लिभिङ रुममा बसेर लेख्न थालेपछि अनि ब्रेकफास्ट पनि त्यहीँ खान्थेँ त्यसपछि चिया पनि त्यहीँ खान्थेँ लन्च पनि त्यहीँ नै ल्याइदिन्थ्यो अनि त्यसपछि बेलुका 5 बजे 6 बजेसम्म म लेख्थेँ अनि लेख्दाखेरि ढाड दुख्थ्यो अनि घोप्टो परेर पनि लेखिन्थ्यो अनि त्यसपछि बसेर त्यसको आउटपुट त फेरि हामीले सधैँ देख्यौँ किनभने सम्भवतः तपाईँको मेहनत थियो त्यहाँ अध्ययन थियो इन्ट्रेस्टिङली मैले पनि यो पुस्तक पढेर सिद्ध्याएँ तर कत्रो कत्रो आरोह अवरोहहरू जीवनमा धेरै उतार चढाव भोग्नु भएको छ तपाईँले तपाईँले आजको दिनमा भन्दाखेरि चाहिँ जीवन के हो हरिवंशजी मेरो किताबको सम्पादनको क्रममा सेतु धरती उपन्यासकारका लेखक अमर नेपालीले भन्नुभएको थियो दाईको किताब त इसिजी जस्तो लाग्यो अरे कि इसिजी गर्छ नि हाम्रो डक्टरले वेभ वेभ छ नि त्यो हाम्रो चाहिँ मुटुको धड्कन कतिको छ के छ भनेर हेर्दाखेरि एउटा धड्कन माथि गएको हुन्छ अर्को तल आउँछ फेरि तल जान्छ माथि जान्छ तपाईँको जिन्दगी त इसिजी गरे जस्तो रहेछ भन्नुभयो होइन अनि उतार चढाव भयो जिन्दगीमा धेरै उतार चढाव भयो होइन अब त्यही उतार चढाव भएको कारणले नै किताब लेखिँदो रहेछ फेरि किताबमा घटनाहरू नघटेको भएदेखि के कल्पना गर्नुपर्छ उपन्यास लेख्नुपर्छ उपन्यासमा त जे पनि कल्पना गर्नु पाइन्छ नि तर जीवन लेख्दाखेरि चाहिँ जसको जीवनमा धेरै उतार चढाव घटेको हुन्छ त्यो मान्छेलाई चाहिँ किताब लेख्नलाई अलिक सजिलो पनि हुँदोरहेछ अनि मलाई अब जिन्दगीमा उतार चढावले जति दुःख दियो त्यति नै सुख पनि दिइरहेछ सङ्घर्ष पनि इसिजी जस्तै हुँदोरहेछ तलमाथि तलमाथि हुँदोरहेछ होइन त्यो कारणले गर्दाखेरि किताबमा मैले पनि पढ्छु आजकल अब लेख्दाखेरि जति लेख्यो लेख्ने पिरियडमा एडिटिङ पिरियडमा जति पढ्यो होइन अब अहिले सुरुमा सुरुदेखि पढ्दैछु म आफ्नो किताब आफै पढ्दैछु अहिले अनि पढ्दाखेरि मलाई यस्तो लाग्यो कि ओहो मेरो जीवनमा त मैले त थामी नसक्नु दुःख पनि पाएको रहेछु होइन त्यो दुःख थाम्न सक्ने साहस पनि ममा कति धेरै रहेछ र सुख पनि मैले प्रशस्तै पाएको रहेछु अनि सुख त्यति धेरै पाएपछि पनि म फुर्किन छु है मात्तिन छु है जस्तो पनि लाग्छ फेरि मलाई अनि कुकुरसँगै तुलना गर्नुभयो जीवन त्यो चाहिँ त्यो दुईवटा सुखका पक्षहरू दुःख र सुख भनेर तुलना गर्नुभएको आफ्नो जीवनलाई कुकुर पनि अब के भनेदेखि हाम्रो नेपाली समाजमा कार्तिकमा जन्मिने मान्छे म कार्तिकमा जन्मेको होइन अनि कार्तिकी भन्छ कार्तिकमा चाहिँ अनि कुकुरको मौसम भन्छ क्या अनि त्यसपछि मलाई सानो बेलामा मैले केही मिस्टेक गरेँ भने केही गाली गरेँ भने कार्तिकै भन्थ्यो कि मान्छेले अनि
पछि चाहिँ मैले जीवनमा सबैभन्दा पहिले प्रमाणपत्र भेटाएँ कुकुरको रङ्गमञ्चमा काम गरेर होइन अनि त्यो बेला म सानो बेलादेखि कुकुर घुम्न जान्थेँ कि अनि त्यसपछि मेरो जिन्दगीमा पहिलोचोटि प्रशंसा पत्र हात पऱ्यो त्यो पनि कुकुरकै घुकाइले गर्दाखेरि भनिसकेपछि अनि मैले कुकुर चाहिँ अब हामीले देख्छौँ नि अब गल्लीमा हिँड्ने जसको जिउमा लुतु आएको छ अनि जसको सहारा कुनै पनि छैन फुटपाथमा बस्यो भने पनि कसैले पानी खुवाइदिन्छन् कसैले ढुङ्गाले हान्छन् उद्धजा भन्छन् अनि त्यो बिचरा बस्ने ठाउँ पनि हुँदैन कहाँ जाओस् त्यो होइन अनि बाटो हिँड्दाखेरि मोटरले किच्छ घाइते बनाइदिन्छ मेरो जीवन अलिकति त्यस्तै भयो बस्ने ठाउँ भएन कहाँ गएर बस्ने के गरेर बस्ने भन्ने दुःखका दिनहरू त्यस्तै भए र अब कुकुर नै छन् फेरि समाजमा के भनेदेखि यति धेरै पैसा पर्ने कुकुरहरू हुन्छन् नि छन् एउटै कुकुरको मूल्य 5 लाख रुपियाँ पर्ने पनि छ अरे होइन त्यो कुकुरले एयर कन्डिसन गाडीमा बसेर मालिक मालिकनीको काखमा बसेर झ्यालबाट हेर्दै हिँडेको इम्पोर्टेड खाना खाएर हुर्केको कुकुरहरू पनि छन् होइन अन्तखेरि मैले पनि भावनामा भने कि मेरो जिन्दगी पनि त्यही कुकुर जस्तै रहेछ दुःख पनि मैले कुकुरले नपाउने दुःख पाएँ सुख पनि मैले कुकुरले नपाउने सुख पाएँ भनेर मैले एक ठाउँमा बोलेको थिएँ होइन अनि त्यो आफूले बोलेको चिज मैले ठिकै बोलेको छु कि जस्तो मलाई लाग्यो त्यति नभएर तपाईँले व्यवहारले पनि फेरि कुकुरप्रति प्रेम देखाउनु भयो होइन कुकुरसँग चाहिँ मेरो मलाई कुकुर भनेको असाध्यै मनपर्छ होइन अनि पछि एउटा क्याट सेन्टर भन्ने काठमाडौँ एनिमल ट्रिटमेन्ट सेन्टर भन्नेमा मलाई लगेर अध्यक्ष बनाइदिनु भयो त्यसको काम चाहिँ बाटोमा हिँड्ने भुस्या कुकुरहरूलाई चाहिँ समातेर लगेर परिवार नियोजन गरिदिने ताकि उसलाई विष खुवाएर मार्न नपरोस् अनि त्यसपछि त्यो धेरै लुतु आएर छटपटिरहेको कुकुरहरूलाई लगेर वास गरिदिने ओखती गरिदिने अनि मोटरले हिर्काएको कुकुरहरूलाई लगेर ओखती गरिदिने फेरि जुन ठाउँमा ल्याएको थियो त्यही ठाउँमा लगेर छोडिदिने त्यो काम चाहिँ एकजना जेन सल्टर भन्ने अब हाम्रो उमेरमा त हाम्रो आमा भनौँ न उहाँले सुरु गर्नुभएको विदेशी हुनुहुन्छ अनि उहाँ लन्डनमा बस्नुहुन्थ्यो अहिले नेपालमा बस्नुभएको धेरै वर्ष भइसक्यो उहाँले चाहिँ आफ्नो रिटायर भएको पैसा लिएर आएर त्यो संस्था खोल्नुभयो र त्यो संस्था अहिले बन्द गर्नु परेको छ फेरि कस्तो दुर्भाग्य हेर्नुहोस् किनभनेदेखि विदेशबाट जति सहयोग जुट्थ्यो त्यसमा पनि दुई तिनवटा कुराहरू एउटा चाहिँ ग्रुप रिजर्भ असाध्यै भयो अनि अर्को कुरो चाहिँ अब अलिकति कर्मचारी तन्त्रहरूलाई कसरी ऊ गर्ने भन्ने पनि प्रब्लम भयो त्यसले गर्दाखेरि अस्थायी रूपमा त्यो संस्था बन्द भएको छ अहिले र त्यसलाई फेरि पुनः सञ्चालन गर्नको लागि कोसिस हुन्छ पक्कै र अब फेरि सधैँ आफैले मात्रै त्यो नेतृत्व लिएर हुँदैन अनि पछि कुनै सक्षम मान्छेलाई हुन्छ म तपाईँको व्यक्तिगत जीवनमा आउँछु सबैभन्दा इन्ट्रेस्टिङ तपाईँले योपालि पुस्तक प्रकाशन गरेपछि चाहिँ धेरैलाई अचम्भित बनाइदिनु भयो होइन सधैँभरि संसारलाई हँसाइरहनु भयो तर तपाईँभित्र यति रुनु भएको रहेछ भन्ने कुरा चाहिँ पुस्तक पढ्दा मात्रै मान्छेलाई थाहा भयो यो सबै कलाकारको जीवनको कथा हो त्यसको बिम्ब हो अथवा व्यक्तिगत रूपमा तपाईँलाई यति धेरै सबैले त्यस्तो त्यति सबै मर्म एउटै मान्छेलाई खनिनुपर्छ भन्ने जरुरी छैन र सबैले त्यति नै दुःख भोगेका पनि नहुन सक्छन् कसैको जिन्दगी सानोदेखि नै विलासी हुँदै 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 ठुलो भएपछि अझ विलासितामै जिन्दगी बिताउनेमा कलाकारहरू पनि हुनुहुन्छ होइन तर मेरो जीवनमा अब म असहज परिस्थिति मैले धेरै भोग्नु परेको थियो अब त्यो किताबको रूपमा अब 6 वर्षको हुँदाखेरि बुवा बित्नुभयो 11 वर्ष हुँदाखेरि आमा बित्नुभयो त्यसपछि 53 वर्ष हुँदाखेरि श्रीमती बितिन् होइन अनि त्यो बुवामा नहुँदाखेरि कति दुःख पाइँदो रहेछ अलिअलि कमाएको पैसा खाइदिन खोजे खाइदिए होइन मुद्दा मामिला गर्नु पऱ्यो त्यत्रो वर्ष 11 वर्ष 12 वर्ष अनि त्यो पिरियडमा कति टेन्स होला त्योभित्र त्यो ठाउँमा त्यो मुद्दा परेको ठाउँमा बस्दाखेरि कुनै समय खाना खान समस्या थियो होला अभाव थियो होला गरिबी थियो त्यतिले अभाव थियो तर हाम्रो पुर्ख्यौली ठाउँ थियो काभ्रेको शङ्खु भन्ने ठाउँमा त्यहाँ चाहिँ हाम्रो अन्न चामल आउँथ्यो अहिले पनि अलिकति जग्गा जमिन छ होइन तर त्यो जग्गा जमिनबाट अन्न ल्याउन गाह्रो थियो फेरि एक त ट्रान्सपोर्टेसनको सुविधा थिएन अर्को जग्गा जमिन कमाउन दिएको थियौँ होइन तर त्यो बेलामा बाबुआमा नभएको मान्छे भनिसकेपछि त्यो मोहीहरू पनि सदा सहायता देखाए उनीहरूले पनि त्यति धेरै दुःख दिएनन्
होइन त्यो एउटा बाँच्ने आधार थियो. अनि आमाको बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूको छोराहरू हुनुहुन्थ्यो, उहाँहरूले गर्नुभयो. र स्वयं मेरो दिदी बिन्दु आचार्य जोसँग म धेरै वर्ष बसेँ, उनले चाहिँ मेरो मलाई चाहिँ एकदम ठुलो गुण लगाएकी छिन्. अनि मेरो आमाको भूमिका उनले निभाइदिएकी छिन् होइन. अनि त्यसैले मैले अस्ति भने पनि थिएँ, किताब विमोचनमा म जस्तो भाग्यमानी पनि बिल्कुल कोही छैन, किनभनेदेखि मैले आमा जस्तै दिदी पाएको छु होइन. म जस्तो अभागीको पनि कोही छैन, मैले आमालाई गुमाएँ सानोमै होइन. म जस्तो भाग्यमानी कोही पनि रहन्छ, जस्तो मैले रमिला पाठक पाएँ फेरि, तर म जस्तो अभागी कोही रहन्छ, मिरा आचार्य मैले गुमाएँ. जीवनमा तपाईँको सामान्यत जीवनको एउटा लाइन तपाईँले हेर्नुभयो भने एउटा जीवन सरल रेखामा त कहिले पनि बग्दैन, असाध्य उतार चढावहरू आउँछन्. तपाईँले पुस्तक लेख्ने सिलसिलामा आफूलाई फर्किनुभयो, हेर्नुभयो, अहिले त्यही पुस्तक पढ्दै हुनुहुन्छ, फेरि आफ्नो जीवन अरू मजाले पढ्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ नि. स्वाभाविक हो, सबैको जीवन त त्यस्तै हुन्छ नि, तर जीवन सार्थक चाहिँ कहिले हुन्छ जस्तो लाग्छ तपाईँलाई? कहिले हुँदो रहेछ जीवन सार्थक? जीवन सार्थक भनेको सबैभन्दा ठुलो कुरो के भने पारिवारिक वातावरण छ नि. घरमा घरको पारिवारिक वातावरण राम्रो भयो भनेदेखि एक नम्बरले काम गर्छ होइन. घरमा परिवारभित्र नै सधैँ टेन्स नै डेभलप भइरह्यो भनेदेखि त्यो मान्छे जतिसुकै विद्वान भए पनि त्यसले आफूसँग भएको क्षमता बाहिर ल्याउन सक्दैन होइन. अनि घरको वातावरण राम्रो हुनुपर्छ. म भाग्यमान रहेछु, मेरो छोराहरू यस्तो असहज परिस्थितिमा पनि मेरो छोराहरूले मलाई त्यत्रो साथ दिइरहेछन् होइन. र अर्को कुरो चाहिँ जीवन सार्थक हुनुको लागि चाहिँ पछिसम्म मान्छेले सम्झिरहोस् कि यो मान्छे एउटा राम्रो मान्छे थियो. अब सार्थक त कस्तो भनेदेखि धेरै धनी भएर पनि सार्थक भइदिएन नि, मान्छेले पछाडि कुरा काट्छन्, सबैले गाली गर्छन् होइन. अनि त्यो मात्रै जिन्दगी सार्थक होइन. अब हामीले लक्ष्मीप्रसाद देवकोटाको जिन्दगीलाई के भन्ने सार्थक भन्नु पऱ्यो नि. उहाँको जीवनभर अभावै अभाव भयो, आर्थिक हिसाबले उहाँलाई जस्तो ठुलो अभाव सायद कुनै पनि लेखकलाई परेन होला. तर आज हामी लक्ष्मीप्रसाद देवकोटाको पूजा गर्छौँ भनिसकेपछि सार्थक, उहाँको जीवन सार्थक भयो जस्तो लाग्छ मलाई. समाजमा केही योगदान दिएर जान सकियो भनेदेखि, केही छाप छोड्न सकियो भनेदेखि, चाहेसुकै व्यापारिक क्षेत्रबाट होस्, चाहेसुकै औद्योगिक क्षेत्रबाट होस्, चाहेसुकै साहित्यिक क्षेत्रबाट होस्, चाहेसुकै राजनीतिक क्षेत्रबाट होस्, आज हामीले विश्वेश्वर प्रसाद कोइरालालाई, गणेशमान सिंहलाई सम्झिन्छौँ, मनमोहन अधिकारीलाई सम्झन्छौँ होइन. भनेपछि उहाँहरूको पनि जीवन सार्थक भयो जस्तो लाग्छ. हामीले उहाँहरूलाई गाली गर्दैनौँ नि, तर पछिल्ला पुस्ता नेताहरूलाई हामीले गाली गर्छौँ. तपाईँलाई गाली गर्ने मान्छेहरू छन्, हुन्छ नि, तपाईँलाई देख्दाखेरि हाँस्छन्, खुसी हुन्छन् अथवा छेउमा आउँछन् भन्ने एउटा सुनाइ छ बढी तपाईँको? यस्तो छ, विश्वेश्वर प्रसाद कोइरालाको शत्रु भन्ने उपन्यास छ नि, त्यसमा उहाँले चाहिँ कोही पनि शत्रु छैन भनेर बस्नुहुन्छ नि, तर शत्रु रहेछन् त, नजिकको मान्छे शत्रु हुँदो रहेछ होइन. अनि मेरो जीवन, म पनि मान्छे हुँ, मैले पनि गल्ती गरेको छु होला होइन, मैले पनि कसैलाई चिडियाएको छु होला. तर कुनै कुनै मान्छेलाई नचिडियाइकन पनि कसैलाई कसैको अनुहार देखे पनि रिस उठ्छ होला, त्यस्तो पनि हुँदो रहेछ क्या, त्यो ग्रह नमिलेको भन्छन् नि. त्यो कारणले गर्दाखेरि मलाई मदेखि रिसाउने मान्छे नि छन् पक्कै, तर थोरै होला नि जस्तो लाग्छ मलाई. जीवनमा चाहिँ सजिलो चाहिँ के, आफू हाँस्न कि अरूलाई हँसाउनु? आफू हाँस्न गाह्रो हुन्छ. आफू हाँस्नु भनेको, हाँसो भनेको भित्रदेखि आर्टिफिसियल त म एक घन्टा पनि हाँसिदिन सक्छु नि, किनभने म त आर्टिस्ट हुँ, ड्रामा गर्ने मान्छे होइन. अनि त्यो फिल्ममा रावण भएर हाँस्नेले कत्रो ठुलो स्वरले हाँस्छ नि, गरेर हाँस्छ होइन, तिनचोटि चारचोटि रिपिटेसन गर्दै हाँस्छ. त्यो आफू हाँस्नु भनेको भित्रदेखि नै आत्मसन्तुष्टि नभइकन हाँस उठ्दैन मान्छेलाई. अनि अरूलाई हँसाउनलाई चाहिँ सजिलै छ, आफू लड्दै भने पनि हाँस्छ नि मान्छे, ठेस लगाएर लड्दियो भनेदेखि, हिलो हिलो मुखमा दलरायो भने पनि, हामी फाउ पूर्णिमा मान्छेहरू हेर्दाखेरि अरूका मुखमा रातो दलेको कालो दलेको देखेर हामी हाँस्छौँ नि होइन. हँसाउनु त त्यसरी पनि सकिन्छ, तर आफू हाँस्न गाह्रो हुन्छ. यो बिचमा तपाईँले जति पनि दर्शकलाई अथवा यो संसारलाई जति हँसाइरहनु भएको थियो, तपाईँको पुस्तक पढ्दा चाहिँ त्यो बिचमा तपाईँ रोइरहनु भएको देखिन्छ होइन. अब मान्छेमा त्यो पारिवारिक बिछोड भनेको सधैँ अब भनेर साध्य हुँदो रहेछ क्या. त्यो जसलाई पर्छ उसले मात्रै त्यो चिज भोग्दो, उसलाई फिल हुन्छ.
अब हामीले कति मान्छे साथीहरू आफन्तहरू कति मान्छे वियोग भएको देखेका छौँ नि सहनु परेको छ होइन तर त्यो वियोग क्षणिक रूपमा हुँदो रहेछ पछि बिस्तारै कम भएर जाँदो रहेछ होइन तर आफ्नो जीवनसाथीको वियोग भनेको चिज चाहिँ त्यो कम हुँदो रहेछ पछि पछि गएपछि होइन तर जीवनभरि नै एउटा कोठा चाहिँ मुटुको एउटा कोठा चाहिँ खाली नै भएर हुन्छ त्यो गाह्रो भइन्छ त्यो प्रत्येक मिनट मिनटमा एक एक घन्टामा कहिलेकाहीँ सेकेन्ड सेकेन्डमा पनि त्यो सम्झना आइरहन्छ अनि त्यो आकृतिहरू आइरहन्छ अनुहारमा भएको तिल जस्तो सानो कोठी पनि झलक्क सम्झिन्छ अनि बोलेको पनि सम्झिन्छ घुर्की लगाएको पनि सम्झिन्छ त्यो सबै चिजहरू सम्झिँदाखेरि जति सम्झ्यो उति भक्कानो फुटेर आउँछ होइन त्यस कारणले त्यो जीवनसाथीको वियोग भनेको असाध्यै ठुलो वियोग हो त्यो वियोग सहनु पऱ्यो त्यसले गर्दाखेरि पछिल्लो समयमा आएर धेरै मलाई गाह्रो भयो जीवन जुन कुरा धेरै तपाईँका प्रशंसकहरूलाई अस्वाभाविक लाग्यो त्यो अस्वाभाविक लाग्नुको कारण के थियो उनीहरूले यो एकदम खुसी यसले अरूलाई हँसाउँछ त्यस कारण यो जति सहज रूपमा अरूलाई हँसाउँछ त्यसरी नै हाँस्न सक्छ यसलाई त्यति धेरै छोको नहुन सक्छ भन्ने बुझाइ हो अथवा तपाईँ धेर कमलो पनि हो अथवा तपाईँ पनि त आम मान्छे हो नि होइन त्यसले गर्दा तपाईँलाई स्वाभाविक रूपमा त्यो पीडा भयो अब पर्दामा आउने मान्छे भनेको त्यो चटक देखाए पनि त्यो चटकै हुँदैन क्या त्यसको पनि मानवीय संवेदनाहरूभित्र हुन्छ परिवार हुन्छ अनि आर्टिस्ट भनेको ठुलो ठुलो स्टार भनेको अनि खेलाडी भनेको सेलिब्रिटी भनेको चाहिँ कुनै अर्को प्लानेटबाट आएको मान्छे होइन यही संस्कारमा हुर्किँदै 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 दुःख पाउँदै हन्डर खाँदै आएको मान्छे हो होइन भनेपछि उसँग पनि मानवीय संवेदना प्रशस्तै हुन्छ अनि त्यो मान्छे रोएको देख्दाखेरि अब एक त नाटकमा खेल्ने मान्छे होइन त्यसमा चाहिँ त्यसै गरिदिए होला पनि भन्ठाने हुनुहुन्न कसैले पुस्तकमा फर्क्यौँ पुस्तकमा चाहिँ तपाईँले आत्मसंस्मरण जुन लेख्नुभयो नि त्यो बेला त महसुस भयो होला नि अघि तपाईँले दुःखको कुरा गर्नुभयो जीवनको सार्थकताको कुरा गर्नुभयो आम सन्तुष्टि चाहिँ कहिले प्राप्त हुँदो रहेछ जीवनमा आत्मसन्तुष्टि हुन्छ नि एउटा मान्छेको स्वभाव हो आफूले गरेको काम राम्रो भयो भनेदेखि आत्मसन्तुष्टि हुन्छ मान्छेलाई जस्तो हामीले कुनै टेलिसिरियल बनाउँछौँ अनि त्यो टेलिसिरियल दर्शकले राम्रो भयो भनिदिनु भयो भने हामीलाई खुसी लाग्छ अनि फुटबल खेलाडीले गोल हान्न सक्यो भनेदेखि त्यसलाई असाध्यै खुसी हुन्छ कहिलेकाहीँ सुसाइड गोल गर्छ नि आफ्नो खुट्टामा छोएर आफ्नै गोलकी पोस्टभित्र बल छिर्दाखेरि त्यो जस्तो ठुलो गिल्टी फिल जीवन भनेको के पनि होइन रहेछ भने उस्तै मान्छेले कति मान्छेले सुसाइड पनि गरेका छन् खेलाडीहरूले म आउँछु त्यहाँ गिल्टी कतिखेर फिल हुन्छ भन्ने प्रसङ्ग आउँछ तर सन्तुष्टि चाहिँ तपाईँले जीवनमा जति दुःख अघि ती पीडाहरू भोगे पनि आजको यो उचाइ तपाईँलाई गर्व लाग्दैन फर्केर हेर्दाखेरि पक्कै पनि गर्व लाग्छ किनभनेदेखि मदन दाई र मैले सहकार्य गरेर आफूलाई चाहिने बाँच्नको लागि चाहिने सबै पूर्वाधारहरू पनि हामीले आफैले जम्मा गर्न सक्यौँ जोड्न सक्यौँ त्यसमाथि अलिकति कन्ट्रिब्युट पनि गर्न सक्यौँ अनि त्यसपछि हामीलाई मान्छेले धेरै मान्छेले नराम्रो मान्छे भन्दैनन् होइन अनि त्यो पाउनु नै जीवन मैले धेरै चिज जीवन जितेँ जस्तो लाग्छ मैले वास्तवमा जीवनलाई त जितिसकेको छु होइन तर आफू चाहिँ हारेको छु धेरै ठाउँमा तर म हारेको अरूलाई मतलब छैन मैले जीवन जितेको चाहिँ म अरूलाई देखाउन चाहन्छु क्या मैले जीवनमा हारेको म सकेसम्म मैले किताबमा जति देखाएँ त्यति मात्रै हो मैले देखाउन सक्ने तर मैले जितेको चाहिँ म सबैलाई देखाउन सक्छु दर्शकलाई तपाईँले यही पुस्तकमा लेख्नु भएको छ हजुर अघिल्लो अन्तर्वार्ता दिएर आउँदाखेरि कि श्रीमतीलाई भन्नुभएको छ अरूलाई थाहा नभएको कुरा भन्नुपर्छ अन्तर्वार्तामा गएपछि केही नयाँ भन्नुभएको थियो आज पुस्तकभन्दा नयाँ केही त भन्नुपर्छ नि तपाईँले मैले भने नि त यो तपाईँ र मैले जति कुरा गरेको छु नि यो पुस्तकमा लेखा छैन के पनि छैन आत्मग्लानी चाहिँ कस्ता खालको कर्मले हुँदो रहेछ तपाईँले गिल्टी भन्नुभयो नि जीवनमा त्यस्तो केही भयो तपाईँबाट गिल्टी भनेको जीवनमा नजानेर अल्लारेपनमा गरेको गल्तीहरू हुन्छन् नि त्यस्ता गल्तीहरूबाट गिल्टी फिल हुन्छ मान्छेलाई र जानी जानी जसले गल्ती गर्छ नि
त्यसमा त्यो मान्छेले बाहिर व्यक्त नगरे पनि त्यो मान्छेलाई गिल्टी फिल हुन्छ भित्र मनमा आफू गिल्टी भइरहन्छ मैले यो गर्न नहुने काम गरेँ मैले यो काम गर्नु हुँदैन थियो भन्ने गिल्टी फिल हुन्छ मान्छेलाई होइन मैले पनि बच्चा बेलामा अल्लारेपनमा अब कतिसँग झगडा गरेको छु कति नजाने नजाने काम गरेको छु होइन साह्रै पछुतो भएको त्यस्तो केही छ भने भन्नुहोस् त्यो मलाई त्यस्तो विधि पछुतो भएको केही पनि छैन छैन है छैन बाल्यकाल चाहिँ कसरी बित्यो तपाईँको अलिकति भनिदिनुहोस् मेरा दर्शकले भलै यो पुस्तकमा धेरै कुरा छन् बाल्यकाल असहज थियो बाल्यकाल भनेको म अलिकति तपाईँको जन्मको प्रसङ्गबाटै सुरु गरे हुन्छ हरिवंश पुराणबाटै कुरा सुरु गर्नुभयो त्यो त किताबमा छ नि मेरा दर्शक जसको जसको पुस्तकसँग एक्सेस छैन त्यो किताबमा अलिक विस्तृत रूपमा राखेको छु अब भन्नुपर्दाखेरि मैले मेरो बुवाको उमेर 73 वर्ष हुँदाखेरि म जन्मेको हुँ होइन 73 वर्षको उमेरमा जन्मेको मान्छे भनेको त्यो चाहिँ कसो भने विशेष परिस्थितिले जन्मिया मान्छे हुन्छ जस्तो लाग्छ मलाई म पनि विशेष परिस्थितिले जन्मिया हुँ किनभने मेरो बुवाहरू चाहिँ मेरो बाबामा अलि रूढिवादी परम्परामा हुर्किनु भएको हो त्यस कारणले उहाँहरूलाई अब छोरा मेरा त्यस्ता होनहार दिदीहरू हुनुहुन्थ्यो हुनुहुन्छ होइन 5 दिदीहरू हुनुहुन्थ्यो त्यो बेलामा हुँदाखेरि त्यो उहाँहरूलाई छोरी भन्दा छोरा नै महत्त्वपूर्ण हुन्छ र श्राद्ध चाहिँ छोरीले गर्नु हुँदैन श्राद्ध छोराले गर्नुपर्छ छोरा नभइकन पिण्डो दिने मान्छे हुँदैन भन्ने एउटा रूढिवादी परम्परा छ त्यस त्यो कारणले म जन्मिनु पाएको हो क्या अनि मेरो बुवा आमामा त्यो परम्परा नभएको भए म जन्मिनै पाउँदैन थिएँ होला बल फोर्स ल्यान्डिङ भन्छ नि कहिलेकाहीँ जहाज बिग्रिँदाखेरि पाङ्रा नखसेर भुइँमा चाहिँ डन्लपहरू ओछ्याएर अनि त्यसमाथि जहाज ल्यान्डिङ जबरजस्ती इच्छा गरेर पुराण लगाएर जन्माइएको त्यो कारणले म जन्मेको तर बुवा आमाले चाहिँ जस्तो जन्म दिनुभयो कर्म पनि दिने उहाँहरूको ठुलो इच्छा थियो होला तर उहाँहरूको उमेरले भ्याएन होइन आमाको त उमेर थियो आमा अलिकति उमेरभन्दा पहिले नै बित्नुभयो रोगसँग रोगले जितेर लग्यो होइन त्यो कारणले गर्दाखेरि उहाँहरूको मलाई कर्म दिने इच्छा पुरा हुन सकेन अनि त्यसपछि भताभङ्ग हुँदो रहेछ जिन्दगी बाबामा नभइसकेपछि जिन्दगी भताभङ्ग हुँदो रहेछ आवारा भइँदो रहेछ जिद्दीवाल भइँदो रहेछ अनि त्यसपछि सुरु पनि भइँदो रहेछ घमण्डी पनि भइँदो रहेछ त्यो सबै गुण थियो ममा त्यो सबै अनुभव पनि गर्नुभयो तपाईँ सबै गुण थियो ममा मलाई त्यो बेलामा कोहीसँग झगडा गर्न पनि डर लाग्दैन थियो कसैलाई केही भन्न पनि डर लाग्दैन थियो त्यस पछाडि अचानक यो तपाईँको आफ्नो स्वभावमा परिवर्तन चाहिँ आयो जुन दिन तपाईँ कलाकारितामा प्रवेश गर्न थाल्नुभयो होइन कलाकारितामा प्रवेश गरिसकेपछि के भनेदेखि समाजमा मान्छेले चिन्छन् चिनिसकेपछि हरेक चिज समा त्यो आर्टिस्टको चाहिँ जीवनसँग चाहिँ अरूको पनि जीवन गाँसिन्छ श्रोता दर्शक पाठकको जीवन पनि गाँसिन्छ होइन उहाँहरूको मान्छे हुन पाइन्छ क्या अनि त्यसपछि मान्छे अनुशासित नभइकन सुखै छैन त्यो अझ म तपाईँतिर फोकस हुन्छु बेसिकली तपाईँले अघि भन्नुभयो नि म अलिकति उपद्रो थिएँ उटपट्याङ थिएँ युवा उसमा बाल्यकालमा असाध्यै धेरै सक्छु तर त्यतिखेर पनि तपाईँको त्यो भित्र कहीँ चाहिँ कलाकारिता चाहिँ थियो तपाईँ केटाकेटी साथीहरूसँग जिस्किँदा खेल्दा त्यो अभिनयहरू गर्ने गर्ने गर्नुहुन्थ्यो जिस्किने भनेको कस्तो थियो म साथीको आमाहरूको बोलेको कुराहरू सुनाउँथेँ म फिल्ममा गर्नुहुन्थ्यो अनि त्यसपछि साथीको बुवाहरूले यसरी हिँड्छन् यसरी बोल्छन् भनेर चाहिँ म सुनाउँथेँ अनि साथै मान्छेहरू हाँस्थ्यो क्या तर मलाई चाहिँ त्यो त्यो कलाकारिता हो भने थाहा थिएन नि अनि त्यो चिज जब मैले रङ्गमञ्चमा गएर देखाएँ एकपल्ट म पद्मोदय स्कुलको रजत जयन्ती उपलक्ष्यमा मैले एउटा कुकुर घुकिएपछि मलाई हातमा सर्टिफिकेट आएँ प्रशंसा पत्र मैले पाएँ जब कि त्यो एउटा मान्छेको क्षमता हुन्छ भन्ने नबुझेर कुकुर ल्याएर राखेको थियो कुकुर राखेको थियो कराउनलाई कुकुरलाई पिटेर कराउने ठिक पारेको थियो त्यसमा मलाई लगेर कराउन लगाइयो मैले कराइदिएँ त्यसपछि मलाई सर्टिफिकेट हातमा दियो क्या प्रशंसा पत्र पाइसकेपछि चाहिँ मलाई के फिल भयो भने ओहो यो चिज त रङ्गमञ्चमा पो काम लाग्दो रहेछ त यो त मैले जति साथीहरूको महफिलमा गर्थेँ त्यो चिज त रङ्गमञ्चमा गर्न मिल्ने रहेछ भनेपछि त्यसपछि म रङ्गमञ्चमा खोजी जान थालेँ आफै अनि त्यसपछि खोजी गइसकेपछि मान्छे हाँस्थे मान्छे हाँस्न थालिसकेपछि ओहो यो यो चिज भन्दाखेरि मान्छे हाँस्यो भने म अर्को चिज पनि त्यस्तै बनाउँछु भनेर फेरि बनाएँ
फेरि मान्छे हाँस्यो गर्दाखेरि पछि मलाई मान्छेले बोलाउन थाल्यो नि बोलाउँदा बोलाउँदै त्यसपछि म गाईजात्रा महोत्सवमा मैले भाग लिएँ त्यो बेलामा मैले भाग लिएर सुनको तकमा र नौ हजार हातमा पर्दाखेरि त मैले त त्यो मेरो जीवनमा कहिले नसोचेको त्यो बेलाको नौ हजार भनेको अहिले नौ लाख रुपियाँ बराबर हुन्छ राजाको सवारी भएको थियो राजालाई प्रोग्राम देखाउने राजालाई कार्यक्रम देखाउने त्यसपछि सात दिनसम्म हलमा मान्छे खचाखच बराबर सबको ताली पाउने गोर्खापत्रमा आफ्नो नाम लेखियो फोटो देख छापियो आफ्नो भन्दाखेरि त त्यसपछि मलाई सबैले अब यो त पेसा हुँदो रहेछ भनेर मैले जब पेसा बनाउनु थालेँ पेसा बनाउनु थालेपछि मलाई मान्छेले अनि चिन्न थालेँ त्यसपछि मेरो उल्फाट्याङ पनि कम हुन थाल्यो ए मलाई त मान्छेले चिन्छन् भोलि के मनला नचिन्दाखेरि पनि जे गरेर हिँड्ने पनि भयो चिनिसकेपछि त मान्छे स्वयं अनुशासित हुनु पऱ्यो सङ्गत भयो जिम्मेवारीहरू पछिल्लो काममा आएपछि हामीले वर्षको लाखौँ रुपियाँ आउँथ्यो हामीलाई टोब्याकोको प्रोग्राम गर्थ्यौँ हामी चुरोटको प्रोग्राम गर्थ्यौँ होइन अनि हामीले मदनदाय मैले के सल्लाह गरेँ भने चुरोटको प्रोग्राम गर्दाखेरि त धुम्रपान विरोधी यत्रो ठुलो अभियान चलिरहेछ संसारमा हुन त बाढी पहिरोले जति मान्छे मर्छन् धुम्रपानले त्यति मान्छे मर्दैनन् तैपनि मान्छे त मर्छ नि धुम्रपान गर्दाखेरि अनि त्यो जान्दा जान्दै हामी त्यसको स्पोन्सरसिपमा किन प्रोग्राम गर्ने त नगरौँ भनेर हामीले लाखौँ लाख रुपियाँ आउने प्रोग्राम पनि छोडेर स्पोन्सरसिप छोड्न लगायौँ हामीले भने त्यो किन समाजको दायित्व पऱ्यो क्या त्यहाँ भोलि म हामीले चुरोटको एड गरेर हातमा यसो चुरोट लिएर हिँड्यौँ भने एउटा सानो बच्चाले देख्छ यो त हरिवंश अङ्कलले अलिकति बढी मलाई आज इच्छा थियो मदन कृष्ण दाईलाई पनि ल्याउने पछि कुनै बेला संयोग जुटाउँला फेरि बसौँला अलिक बढी सुध्रेको चाहिँ मदन दाईसँग सङ्गत बढेपछि पनि हो म जोडीमा हो मदन दाई पनि एकदमै नराम्रो मान्छे भएको भए उहाँसँग अल्कोहोल खाने बानी भएको भए होइन झगडा गर्ने बानी भएको भए दुईजना मिलेर झन् बढी अल्कोहोल खाइन्थ्यो होला झन् झगडा गरिन्थ्यो होला होइन मदन दाईको स्वभाव के भनेदेखि अलिक शान्त स्वभाव छ होइन त्यो शान्त मान्छे सङ्गत गुनाको फल भन्छ नि त होइन सङ्गत गुनाको फल भनेपछि मदन दाई अलिकति उग्र स्वभावको भए म झन् उग्र स्वभाव हुन्थेँ नि त्यस कारणले मदन दाईको सङ्गतले गर्दाखेरि मलाई मेरो जीवन धेरै शान्त भएको छ मलाई शान्त बनाउनेमा मदन दाईसँगको सहकार्यले गरेको छ सम्भवतः यति सहकार्य यति सँगैको जोडी नेपाली चलचित्र क्षेत्रमा अथवा कलाकारिता क्षेत्रमा अरू कोही जोडी हुनु होला तपाईँहरू जस्तै सँगै काम गर्ने आजको दिनमा नेपालमा त हुनुहुन्न अलि जहाँसम्म लाग्छ हामीले जानेअनुसार यति लामो 33 वर्ष भयो मदन दाई र मैले सँगै काम गर्न थालेको होइन अनि त्यति लामो सहकार्य नेपालमा छैन सम्झौताहरू गर्नु पर्यो यो सम्बन्धलाई जारी राख्नलाई एकदम पर्छ के आकर्षण थियो के सम्झौताहरू गर्नु पर्यो त्यो सबै कुरा भन्न हुँदैन होइन मसँग पनि थुप्रै दुर्गुणहरू छन् मदन दाई पनि अब मान्छे नै हो नि हो होइन स्वाभाविक मान्छेमा मान्छे भएपछि पनि केही न केही सबै थोक पोजिटिभै पोजिटिभ भएको मान्छे पनि हुँदैन कोही पनि त्यो कारणले मैले पनि सम्झौता गरेको छु होइन मदन दाईले मैले भन्दा धेरै गर्नुभयो होला सम्झौता नगरिकन पार्टनरसिपै बन्दैन नि मित्रता पनि हो बाध्यता पनि हो नि होइन त्यो मह जुन छ नि हरिवंश मह मदन कृष्ण छुट्टै र हरिवंश छुट्टै भएको भए चाहिँ आजको यो जुन उचाइ जुन छ नि दुईजनाको त्यो चाहिँ सम्भव थिएन त्यो दुईवटा उपयुक्त मान्छेहरूको त्यो सिङ्किङ थियो एकदम थिएन सम्भव हुँदैन थियो एउटा त हामीले ठुलो जस के पाएको छ भने मिलेर काम गर्न सक्ने मान्छे भनेर एउटा जस पाएछौँ एक्लै गरे भए त्यो जस हुँदै हुँदैन थियो त्यसमाथि पनि पक्कै पनि मान्छेसँग मसँग जति क्षमता छ नि त्यसमा मदन दाईको क्षमता पनि थपेपछि त्यो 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 काम गर्नु सजिलो हुन्छ मदन दाईसँग जति क्षमता छ त्यसमा मेरो क्षमता पनि थपेपछि उहाँलाई पनि सहज भएको होला हामीले चाहिँ हाम्रो सम्बन्धलाई कस्तो भने एक एक जोड्यो भने दुई हुन्छ नि तर एक एक जोड्यो भने 11 पनि हुन्छ होइन मैले मदन दाईसँग र मेरो सहकार्यबाट एक एक जोड्दाखेरि 11 भएको ठानेको छु अब एउटा घोडाले तानेको बग्गी भन्दा दुईवटा घोडाले तानेको बग्गी चाहिँ चाँडै कुद्छ नि चाँडै कुद्ने मात्रै होइन तपाईँले बेतोडले दौडाइदिनु भयो त्यसले करिब करिब सिको पनि भयो होइन नेपाली कलाकारितामा अरू धेरै आउनेहरू चाहिँ जोडीकै रूपमा आए भलै त्यो सम्बन्ध राख्न सकेनन् तर प्रयास त त्यही छ नि होइन नेपालमा मात्रै होइन
बाहिर इन्डियामा पनि अहिले हामी लाफिङ च्यानलहरू हेर्छौँ नि, त्यहाँ जोडी बनाएर आएर हँसाउने प्रोग्राम गर्ने चलन चलेको छ. अब लरेन हार्डी हुनुहुन्थ्यो पहिले होइन, उहाँहरूले उहाँहरूको देखासिकी गरेर नेपालमा पनि राजपाल धुरवाडा भन्ने हुनुहुन्थ्यो होइन. अनि त्यसकारण दुईजना मिलेर हास्य व्यङ्ग्य गर्ने प्रोग्राम गर्ने चाहिँ हामीमा मात्र होइन संसारमा जहाँ पनि हुन्छ, तर अलि लामो सहकार्य गर्न सकेको चाहिँ सायद विरलै देशमा हुन्छ होला यति लामो. तर त्यति नजिक एउटा कुनै कसैको बिहामा अर्थात् वर्तमानमा कुनै सार्वजनिक प्रोग्राममा तपाईँ पुग्नुभयो भने मदन दाई कता, मदन दाई पुग्नुभयो भने तपाईँ कता भनेर खोज्ने, प्रायः प्रायः सार्वजनिक स्थानहरूमा अथवा सार्वजनिक जीवनमा त सम्भवतः केही मान्छेहरूले तपाईँलाई एक्लै नदेखेको पनि केस होला, सँगै मात्रै देखे, जे पनि सँगै गर्नुभयो, हरेक सानो सानोदेखि ठुलो प्रवासनसम्म पुस्तक चाहिँ एक्लै निकालिदिनु भयो, त्यस्तो कुनै सम्भावना? पुस्तकभरि नै मदन दाई हुनुहुन्छ नि त, त्यो त हो होइन. त्यहाँ मैले म भन्ने शब्द नै एकदम थोरै प्रयोग गरेको छु, त्यहाँ हामी भनेका छौँ. पुस्तकभरि नै मदन दाई हुनुहुन्छ र मदन दाईसँग सहकार्य गर्नुभन्दा अगाडिको कुराहरू यो त जीवनी लेखेको नि, भोलि पर्सि मदन दाईले पनि लेख्नुहुन्छ होइन, लेख्दै हुनुहुन्छ. उहाँले लेख्ने जीवनीमा पनि मसँग सहकार्य गर्नुभन्दा अगाडिका कुराहरू, जसरी मैले अब मेरो वियोगका कुराहरू छन् त्यो कुरामा मदन दाईले मलाई ठुलो साथ दिनुभयो होइन. तर जति साथ दिए पनि भोग्ने त म हो नि, बिल्कुल होइन, मैले जतिको कसैले पनि भोग्नु परेन नि. त्यसमा त्यो ठाउँमा मदन दाई पनि सँगसँगै लिएर गएको भएदेखि त्यो भोगाइ पुष्टि हुन गाह्रो हुन्थ्यो. फेरि मान्छे आर्टिफिसियल अलग हुन्छ, त्यस्तो चिज भनेको आर्टिफिसियल हुन्छ, व्यक्ति हो नि फेरि, त्यो कुनै कुनै चिज आर्टिफिसियल हुन्छ त जबरजस्ती गऱ्यो भने. भनेपछि यो जीवनीमा किताबभरि मदन दाई हुनुहुन्छ होइन, त्यो भूमिकादेखिको लिएर अन्तिममा समय मदन दाई हुनुहुन्छ. भनेपछि मदन दाईले लेख्ने किताब पनि यस्तै हुन्छ. तर उहाँको चिना छ, तपाईँको चिना हराएको, तपाईँको चिना हराएको जुन पुस्तक छ नि, जे जे जति छन् नि यसमा, त्योभन्दा बाहेक पनि अनुभवहरू होला नि के, यसको यहाँ नभएका कुराहरू केही छ? त्यो यस्तो छ, जुन कुरा लेखेर समाजलाई केही फाइदा हुँदैन होइन, सुनाएर केही फाइदा हुँदैन. अनि त्यसपछि मैले बिहुका कुराहरू पनि कति धेरै लेखेका थिएँ, त्यो सबै राखेको भएदेखि त्यो अरूलाई त्यसले मनोटोनस हुनसक्छ. त्यो कारणले गर्दाखेरि मैले सारांशमा लेखेको छु, विस्तृत लेखेको भएदेखि त यो हजार पानाको किताब हुन्थ्यो नि, मान्छेसँग त्यति लामो पढ्ने फुर्सद पनि हुँदैन, अनि मूल्य पनि त्यसलाई धेरै पर्थ्यो, जति पाना बढ्यो उति मूल्य थपिन्छ होइन. धेरै मान्छेहरूले चाहिँ एउटा आरोप के लगायो भने, आरोपभन्दा पनि गुनासो हुनसक्छ, तपाईँले पटक पटक भनिरहनु भएको छ, पुस्तकमा भन्नुभयो, लेखहरूमा भन्नुभयो, एउटा मन तपाईँ अरूलाई जति हँसाउनुहुन्थ्यो त्यति धेरै रुनुभयो, पर्टिकुलरली मिराजीको अवसानपछि तपाईँलाई जुन वज्रतापात पऱ्यो नि त्यो चाहिँ अलिक बढी थियो, हरिवंश अलिक बढी भावुक भए, भलै एक वर्ष बित्ने बित्तिकै फेरि दोस्रो बिहा गरे भनेर पनि आरोप चाहिँ लाए लाउनेले. अब लाउनेलाई रोक्न सकिँदैन, 13 दिनपछि बिहा गर्ने मान्छे पनि हुन्छन् होइन, त्यसपछि ताजमहल बनाउने बादशाह हुन्थ्यो नि, मुमताजको वियोगमा ताजमहल बन्यो होइन, उहाँको 3 श्रीमती थिए पहिले नै होइन, मुमताज बितिन् पछि फेरि बिहा गर्नु पऱ्यो. अब 1.5 वर्षपछि बिहा गरेँ मैले. मैले चाहिँ दुइटा चिज निर्णय गरेँ, एउटा चाँडै गऱ्यो भन्ने भन्छ मान्छेले, म अहिले 55 वर्षको पुगिसकेँ है, अब 60 वर्षमा गऱ्यो भने म बुढो हुन्छु, मैले गर्नु नै छ भने म धेरै दिन किन कुर्नु होइन, अर्काको छोरी लिएर आएर दुःख पनि त दिनु भएन नि, बिल्कुल. त्यसपछि म 2 वर्ष मैले 3 वर्ष कुरेको भए मैले रमिलालाई पाउँदैन थिएँ नि त, बिल्कुल, उनलाई पनि अरूले धेरैले माग्न आएको थियो होला, उनको पनि अन्तै कतै बन्दोबस्त हुन्थ्यो होला, सायद गर्दै गर्दैन थिएन होला. त्यस कारणले जीवनमा जे पनि निर्णय गर्नुपर्छ त्यो सोचेर गर्नुपर्छ, मैले सोचेर गरेको निर्णय हो. मैले 2 चिजलाई कि म फ्रस्ट्रेसन भएर एडिक्सन भएर अल्कोहल धेरै खाएर म बित्नु थियो, डिप्रेसनमा जानु थियो, म अब जीवनमा डिप्रेसनमा जाने कि मैले जीवनलाई सम्हाल्ने भनेर मैले निर्णय गर्नुपर्ने थियो. तपाईँसँग तिनै 2 विकल्प थिए, म डिप्रेसनमा जानु हुँदैन,
अब मैले जतिसुकै डिप्रेसनमा गएर म मरेँ भने पनि मैले मिरा त पाउँदिनँ अब उनलाई बचाइराख्नको लागि बरु मैले केही उनको सम्झनामा केही कामहरू गर्नुपर्छ त्यसरी नै मैले उसलाई बचाउन सक्छु भन्ने मैले निर्णय मलाई मनमा निर्णय भयो मेरो आफन्तहरूले पनि त्यही सल्लाह दिए मेरो दिदीहरूले पनि त्यही सल्लाह दिनुभयो मदन दाईले पनि त्यही सल्लाह दिनुभयो छोराहरूले पनि त्यही सल्लाह दिए त्यसपछि मैले निर्णय गरेँ मैले डेढ वर्षपछि विवाह गरेँ होइन अब अरूलाई त्यो विवाहभन्दा अगाडिको परिस्थितिमा चाहिँ तपाईँ फेरि यही कलाकारितामा फर्किन सक्ने सम्भावना तपाईँले अलिक कम देख्न थाल्नु भएको थियो म यस्तो थियो मैले अब नढाडिकन भन्नुपर्दाखेरि मलाई अल्कोहल खाने बानी लाग्ला पनि डर थियो कि स्लिपिङ ट्याब्लेट खानु पर्थ्यो कि अल्कोहल खानु पर्थ्यो मलाई निन्द्रा लगाउनलाई फेरि कुनै स्क्रिप्ट लेख्छु फेरि कुनै टेलिसिरियल गर्छु फेरि कुनै फिल्म गर्छु भन्ने त सम्भावनै थिएन त्यतिखेर त्यो बेला मैले सोचेको थिइनँ म अब काम गर्न सक्छु जस्तो लागेको थिएन होइन अनि पछि मैले साइकियाट्रिस्टसँग पनि सल्लाह गरेँ अनि उहाँहरूले के भन्नुभयो भनेदेखि यो डेढ एक वर्ष एकदमै धेरै पीडा हुन्छ त्यो सम्हाली नसक्ने पीडा हुन्छ एक वर्ष अनि दुई वर्षसम्ममा चाहिँ अलिकति कम भएर जान्छ अनि दुई वर्षपछि बिस्तारै बिस्तारै कम हुन्छ अनि तर जीवनभरि नै रहन्छ त्यो चिज साइकियाट्रिक डक्टरले मलाई सल्लाह दिनुभयो मलाई साथीहरूले साइकियाट्रिक डक्टर कहाँ जानुहोस् भनेर सल्लाह दिनुभयो म गएँ अनि त्यसपछि मैले आफूलाई कसरी सम्हाल्ने त भनेर सोच्दाखेरि उहाँहरूले पनि तपाईँले आफ्नो जीवनको डिसिजन चाँडै गर्नुपर्छ तपाईँलाई त्यस्तो बाँच्ने इच्छा छ भनेदेखि तपाईँलाई सम्हालिने इच्छा छ भने तपाईँको मनमा के डिसिजन गर्नुहुन्छ त्यो चाँडै गर्नुपर्छ भन्ने कुरा गर्नुभयो इन्डाइरेक्टली बिहा गर भन्नुभएको होइन त्यसपछि मैले डेढ वर्षपछि गरेँ मैले जे गरेँ ठिक गरेँ जस्तो लाग्छ मलाई आउनुहोस् यो व्यक्तिगत कुराबाट अलिकति सामाजिक कुराहरू गरौँ तपाईँको आफ्नै ख्याति बाल्यकाल अहिलेको अलिकति जीवन अन्तरङ्ग अलिकति भित्र प्रवेश गऱ्यो समाजसेवाप्रति पनि त्यतिकै चासो छ खुत्रुकेबाट पैसा निकालेर समाजसेवा सुरु गर्नुभएको थियो अरे आजभोलि चाहिँ आम्दानीको हिस्सा कसरी भाग लगाउनुहुन्छ कसरी गर्नुहुन्छ समाजसेवा के छ त्यस्तो कुनै नियम छ हामी प्रचार गर्दैनौँ अब प्रचार गऱ्यो भनेदेखि के भने अभाव धेरै छ होइन अभाव धेरै छ मान्छेलाई अब हामीसँग त्यति धेरै ठुलो धनराशि पनि छैन होइन अब साधारण हाम्रो कमाइ छ त्यसमा हामीले आफूले गर्नुपर्ने काम गरिरहेछौँ सामाजिक काम पनि गरिरहेछौँ अनि आर्थिक हिसाबले गरिरहेछौँ तर अबको अवस्थामा आएर जुन मैले मेरो श्रीमती मिरा आचार्यको नाममा एउटा मिरा केयर सेन्टर जुन मेरो पुर्खोली गाउँ काभ्रे पलाञ्चोक जिल्लाको शङ्खु भन्ने ठाउँमा स्थापना गर्न मैले कोसिस गरिरहेको छु त्यसको लागि मैले दुई रुपियाँ जमिन पनि त्यो संस्थालाई प्रदान गरेको छु र अस्ति मलाई मेरो किताबको विमोचनमा 5 लाख रुपियाँ मलाई रोयल्टी किताब बुक भइसक्यो भनेर 5 लाख रुपियाँ रोयल्टी मलाई दिनुभयो र मैले त्यो पैसा पनि त्यही संस्थाकै लागि खर्च गर्छु र अब मैले गर्ने समाजसेवा भनेको धेरैतिर छरेर पनि गर्न गाह्रो हुन्छ र एउटै चिजमा फोकस गर्छु जस्तो लाग्छ मैले मेरो भागमा चाहिँ मैले गर्ने सामाजिक काम मिरा केयर सेन्टरको लागि चाहिँ म केन्द्रित हुन्छु मलाई महसुस भइरहेछ तपाईँसँग हामी हरिवंश आचार्यसँग गर्ने कन्भर्सेसन यही हो भनेर किनभने अलिक बढी गम्भीर चाहिँ हुनुभएको हो यो जीवनको अहिलेको यो कालखण्डमा बढी आएपछि तपाईँले मिराजीलाई गुमाएपछि चाहिँ तपाईँको जुन पहिले अरू स्वभाव थियो नि मान्छेहरूसँग बोल्दा भेट्दा रमाइलो गर्ने ठट्टा गर्ने अन्तर्वार्ताहरू पनि मलाई लाग्दैन यति सिरियस हुन्थ्यो जस्तो लाग्छ त्यस्तो हुन्छ अलिकति बढी मिस हुन्छ कि के त्यस्तो अथवा के एक त अलिकति परिपक्व पनि हुँदै गएँ उमेरको हिसाबले पनि होइन अनि जिम्मेवारी पनि बढ्दै गयो अनि मलाई उल्फाट्याङ काम भनेको फिल्ममा मात्रै गर्न मन लाग्छ फ्रेमभित्र मात्रै त्यो अभिनय गर्दाखेरि त्यो सिनेमाको रिलभित्र गर्न मन लाग्छ रङ्गमञ्चमा गर्न मन लाग्छ होइन अनि मलाई चाहिँ साधारण जीवनमा मलाई उल्फाट्याङ गरेर हिँड्न मन लाग्दैन तर यसो भेटघाटमा साथीभाइहरू हुँदाखेरि अरू अन्तर्वार्ताहरूमा पनि अलिकति केही न केही रमाइलो गरे त याद छ मलाई त्यो अलिअलि गरिन्थ्यो होला तर अब अहिले आएपछि अलिकति अब जिन्दगी त एउटा ट्विस्ट गऱ्यो नि त अर्को मोडमा गयो नि तपाईँ रिकभर मात्रै गर्दै हुनुहुन्छ भन्दाखेरि पनि म सही हुन्छु तपाईँलाई जुन अस्तिको पीडा थियो जुन
टाइम लाग्छ जुन हिसाबले तपाईँ विक्षिप्त हुनुभएको थियो त्यो चाहिँ तपाईँले बिस्तारै रिकभर गर्दै हुनुभएको छ पहिलेको हरिवंश भइसक्नु भएको छैन दुई वर्ष भयो मेरो वियोगमा परेको होइन दुई वर्ष भनेको एकदम छोटो समय हो त्यति समयमा म यति सम्हालिनु भनेको धेरै ठुलो कुरो जस्तो लाग्छ त्यसमा मेरो छोराहरूको र श्रीमतीको अनि मदन दाईको रोल छ तर मलाई म फेरि पुरानै उसमा फर्किनलाई त अब मेरो त्यो त्यो दिन पनि आउँदैन अब फेरि होइन म एकदम दिनहरू पनि परिपक्व हुँदै जान्छ नि त म एकदम क्विकली तपाईँको यति धेरै कुरा गरिसकेपछि एकदम इन्ट्रेस्टिङ तपाईँको 2046 सालको आन्दोलन होस् अथवा 62-63 आन्दोलनमा होस् तपाईँहरूको एकदमै ठुलो भूमिका रह्यो तपाईँहरूले बसन्तपुरमा गरेको भाषणदेखि लिएर अथवा त्यो आन्दोलनमा तपाईँले दिएको उत्सुकताहरू त्यहाँका घाइतेहरूलाई तपाईँले हस्पिटलमा पुऱ्याए अथवा काम गर्नुभयो नि अहिले चाहिँ कति सन्तुष्टि मिलिया छ त्यो फर्केर हेर्दाखेरि त्यसका उपलब्धिहरूसँग हेर्दाखेरि राष्ट्रमा केही आपद विपद पर्दाखेरि त्यो बेलामा मुख दर्शक भएर हेर्न सकिँदैन तर सधैँ सामाजिक काम मात्रै गर्छु भनेर हिँड्यो भने आफ्नो पेसा एकातिर पर्छ जब 62-63 सालको आन्दोलन भएको थियो त्यो बेलामा हामी मोडल हस्पिटलको फाउन्डर मेम्बर हो त्यो नन प्रफिट अर्गनाइजेसन हो फेरि त्यहाँ तपाईँहरूको कति सेयर छ भनेर सोच्छ मान्छेले सेयर छैन त्यहाँबाट एक पैसा पनि जीवनमा कहिले ल्याए पनि छैन लिँदा पनि लिँदैनौँ त्यो हस्पिटलमा यति धेरै घाइते मान्छेहरू आए र हस्पिटलमा अब आन्दोलनका घाइतेहरू आउँदाखेरि कति पैसा छ भनेर खल्ती छाम्ने कुरा आएन र सबैले फोकटमा औषधि गर्दै पठाउँदै गर्नु पऱ्यो भन्दाखेरि हस्पिटलले थामी नसक्नु भयो अब फन्ड राइज एउटा गर्नु पऱ्यो भनेर त्यहाँ हामी सल्लाह भयो त्यसपछि सिट बने मदन दाई र मैले 1,00,000 रुपियाँ हाम्रो तर्फबाट राख्यौँ त्यसपछि डक्टर साहबहरू अरूहरू डक्टर साहबहरू मिलेर 1,00,000 रुपियाँ राख्नुभयो 2,00,000 रुपियाँ जम्मा भयो त्यसपछि त्यो फन्डलाई चाहिँ हामीले सार्वजनिक गऱ्यौँ गर्न साथै कान्तिपुरले स्कोरिङ गरेर दिइदियो अनि मान्छे यति पैसा यति त्यो घटनाक्रम त सबैलाई थाहा छ र त्यो गर्दाखेरि पाँच हजार घाइतेहरूलाई उपचार गराउन पाउँदाखेरि त त्यो त आत्मसन्तुष्टि त आनन्द लाग्छ नि सम्झिँदाखेरि तर आज हामी जहाँ जुन अवस्थामा छौँ नि त्यो आन्दोलनमा त्यति दुःख गरेर एउटा कुनै मान्छे तपाईँसँग जुन उत्साह थियो नि त्यो उत्साह त अरू कसैले ध्यान दिएवा हुन्थ्यो नि होइन मुलुकमा अब मुलुकको दुर्भाग्य भयो मुलुकको राजनीति परिस्थिति जतिसुकै जुनसुकै आन्दोलन गरे पनि जहीँको त्यहीँ भयो अझ पछाडि गइदियो होइन त्यो चाहिँ हाम्रो दुर्भाग्य भयो अब हामी फेरि पनि एउटा नेताहरूलाई आग्रह गरौँ कि तपाईँहरूले व्यक्तिगत स्वार्थ छोडिदिनुहोस् होइन भोलि पर्सि नेता भइसकेपछि नाम त कमाउनु भयो नि उहाँहरूले तर भिलेनमा उहाँहरूको नाम आउँछ कि हिरोमा नाम आउँछ होइन भिलेन भएर त के बात हो तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ के लाग्छ हाम्रो नेतृत्वमा अथवा राजनीतिक दलहरूमा जो मान्छे छन् यो देश हाँक्छु भन्छन् तिनीहरूमा नैतिकताको कमी हो कि अथवा क्षमतै नभएको हो कि तपाईँले भने जस्तै अलिकति लोभी पापी अलिकति स्वार्थी भएका हुन् कि के लोभी भएको हो कति मान्छेहरू चाहिँ पैसाको लोभी भए कति मान्छे सत्ताको लोभी भए र हाम्रो देशलाई चाहिँ हामीले भन्दा विदेशीहरूले धेरै चलाए क्या हामीलाई चाहिँ त्यो मदारीले चाहिँ बाँदरलाई नचाउँछ नि त्यसरी हाम्रो नेताहरूलाई नचाहे त्यो चाहिँ कस्तो भनेदेखि मैले हिजो अस्ति भर्खर एउटा पत्रिकामा लेखेको पढेको थिएँ क्या भारतले चाहिँ बिपी कोइराला अनि त्यसपछि कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारीले बाहेक अरू कुनै पनि नेताले देशको कुरा गर्न आएनन् रे हो भनेर भारतीय नेताहरूले भन्यो अरे क्या त्यो कति लाजमर्दो कुरा हो होइन ती तिनवटा नेताहरूले बाहेक देशको कुरा गर्न कोही पनि आएन अरे अनि आफ्नो कुरा गर्न आएर अनि पार्टीको कुरा गर्न आएर भनिसकेपछि यो तिनवटा नेताभन्दा बाहेक हामीमा के राष्ट्रिय गौरव भएका नेताहरू कोही पनि छैनन् त होइन त्यो ठाउँ लिनु पऱ्यो त्यो ठाउँ उहाँहरूले लिनु पऱ्यो र त्यसकै अभाव छ र त्यो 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 स्वार्थ चाहिँ मा बसेर काम गऱ्यो भनेदेखि देशले पनि निकास पाएन आफूले पनि कहिले पनि धिक्कार सेवक पाइएन होइन अनि अर्को कुरो एउटा म के पनि भन्न चाहन्छु भनेदेखि कतिपय नेताहरूले त्यो सम्भवै नभएको व्यवस्था लागू गर्छु भनेर कोसिस गर्नुभएको छ क्या हाम्रो देशमा हामी कुन अवस्थामा बसेका छौँ छिमेकीहरूले चीन कम्युनिस्ट भए पनि चीनले चाहिँ कुन सिद्धान्तमा अहिले आफूलाई अगाडि बढाइरहेछ त भारतमा कस्तो किसिमको शासन व्यवस्था छ भनेपछि हामीले आकाशबाट उडाएर लिएर थपक्क हाम्रो देशमा त्यस्तो किसिमको शासन व्यवस्था लागू गर्न सक्षम भन्ने त्यो त्यसमा मात्रै लाग्यो भनेदेखि के भने उहाँहरूको पनि समय बर्बाद हुन्छ देशको पनि समय बर्बाद हुन्छ होइन त्यस कारणले
फिलोसफी भनेको चीज चाहिँ देश सम्बन्ध हुनु पर्छ आज मैले अलि कम भए हैन तपाईले पहिले जुन प्रहसनहरु गर्नु हुन्थ्यो जुन व्यङ्ग्यहरु गर्नु हुन्थ्यो नि महको जति पनि हुन्थ्यो नि सार्वजनिक ठाउँहरुमा त्यो कम भएको कारण चाहिँ कस्तो के भयो भनेदेखि हामी पहिले रंगमञ्चमा बढी केन्द्रित थियौं अब अहिले आएपछि हामी टेलिभिजन स्टेशनहरुमा पनि अलिकति केन्द्रित हुन पुगेका छौं र अडियन्सहरु पनि रंगमञ्च भन्दा इलेक्ट्रोनिक मिडियामा डाइभर्ट भए हैन त्यो कारणले गर्दाखेरि अनि मिडियामा इलेक्ट्रोनिक मिडियामा हास्य व्यङ्ग्यमा त्यति एक्सट्रिम व्यङ्ग्य गर्नलाई गाह्रो छ अहिले हैन गाह्रो छ र कुनै पनि मान्छेले कस्तो भन्दाखेरि जुन बेलामा एउटा सधैँ एउटै मान्छेले मात्रै धानेर पनि गाह्रो हुन्छ हैन त्यो कारणले गर्दाखेरि अब अरू पुस्ताहरू पनि निस्किनु पर्यो हामीले गरिरहेछौँ अब कुनै अब दुई तिन वर्ष भयो अहिले केही कामै गर्न सकिनँ अब पारिवारिक कारणहरू हुनसक्छन् व्यक्तिगत कुराहरू हुनसक्छन् होइन त्यो कारणले गर्दाखेरि हामी त्यति विधि अब अहिले आएर अब फेरि एक्टिभिटिज हामी बढाउने भनेर हामी लागेका थियौँ यता मदन दाईलाई फेरि पारिवारिक समस्या पऱ्यो अलिकति भाउजू अलिक बिरामी हुनुभयो उहाँ मदन दाई चाहिँ फेरि भाउजूको रोगसँग लडिरहनु भएको छ गर्दाखेरि अलिकति काम कस्तो भने उमेर सँगसँगै परिपक्वता सँगसँगै जति एक्टिभ हुनु खोज्छु भने पनि नहुँदो रहेछ तर फेरि तपाईँले बानी लगाएका दर्शक श्रोताहरूको भोक त फेरि झन् बढ्दो रहेछ होइन त्यसमा चाहिँ आश गरिरहँदा रहेछन् आश गर्नु स्वाभाविक हो म अब हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ तपाईँको एउटा कविता त मलाई सुन्न मन लागेको छ तर अबको दस वर्षपछि नि हरिवंश आचार्य कस्तो देश कल्पना गर्छ भनिदिनुहोस् न कस्तो देश हेर्न चाहनुहुन्छ म लोड सेडिङ नभएको दस वर्ष होइन दुई वर्षमै हेर्नु पाए हुन्थ्यो होइन अनि नेपालीलाई काम खोज्नलाई अरबतिर धाउन नपरोस् अरबियनहरू नै बरु नेपालमा इन्भेस्ट गर्न आउन् होइन भारतको गल्ली गल्लीमा चाहिँ नेपालीहरू चाहिँ बिचरा रेस्टुरेन्टहरूमा चाहिँ भाँडा उठाइरहेछन् होइन अब त्यो त्यही नेपालीहरू भोलि भारतमा चाहिँ टुरिस्ट भएर घुम्न जान सकुन् क्यामेरा भिरेर प्लेन चढेर हामीलाई इन्डियामा जाँदाखेरि अहिले त हामीलाई नेपाली भनेर चिन्यो भनेदेखि ठुल्ठुलो होटेलले विश्वासै गर्दैन भोलि पर्सि हामी त्यो होटेलमा पुग्दाखेरि नेपालबाट मान्छे आयो भने त्यहाँको गेटमा अर्कै मान्छे बसोस् अर्कै देशको मान्छे बसोस् त्यसले हामीलाई नेपालीलाई सल्युट गरेर भित्र लगोस् होइन त्यो सकिन्छ हामीसँग देशमा त्यति क्षमता छ तर सबै थोक दिए पनि नेता दिएनन् प्रकृतिले होइन अनि त्यो कारणले गर्दाखेरि हामी एउटा नेताको आश गरौँ अहिले भएकै नेताहरूले गरिदिए पनि हुन्छ हामी उहाँहरूले गर्नुभएको पुरानो कुरालाई बिर्सिदिउँला माफ गरिदिउँला होइन नेपाली जनताहरू यति सोझा छन् कि विगतमा जतिसुकै ठुलो गल्ती गरे पनि त्यसलाई माफ दिन्छन् होइन हामी पनि माफ दिउँला तर उहाँहरूमा सद्बुद्धि आओस् हामीले कल्पना गरेको नेपाल भनेको त्यही हो विदेशमा काम खोज्न जान नपरोस् हरिवंशजी तपाईँले एकदम धेरै चाहना गर्नुभएको पुस्तकमा अटाओस् भनेर इच्छा गरेको कविता तर तपाईँका सम्पादकहरूले यसमा नपारेको एउटा कविता अलिकति चर्चामा पनि रह्यो तपाईँ अलिकति शोकमा बसेको बेलामा लेख्नुभएको कविता सुनौँ जाँदा जाँदै मैले त्यो बेलामा मेरो श्रीमती बिरामी हुँदाखेरि मैले भगवान्लाई पनि धेरै गुहारेँ अब केही लागेन क्या अब डक्टरहरूले औषधि गरिदिनु नै रहेछन् अब आफूले पनि सकेको गरि नै रहेछ तर अब कसको हातमा छ त भगवान्को हातमा छ भन्छ नि अनि त्यो बेला मैले भगवान्सँग धेरै आश गरेको थिएँ अब म फेरि कस्तो भनेदेखि अलिकति स्वार्थी भएँ परेको बेलामा मात्रै मैले भगवान्लाई गुहारेँ क्या पहिलेदेखि नै म मन्दिर सन्दिर धेरै धाउने भएको भए न पहिलेदेखि नै मेरो ग्राहक हो बिचरा यो भनेर गरिदिन्थेँ कि होइन तर म स्वार्थी भएर मलाई आपत पर्दाखेरि मात्रै म धेरै पुगेँ धेरै मैले जप गरेँ तै पनि भएन अनि मैले रिस पोख्ने ठाउँ खोजेँ डक्टरलाई रिस पोखौँ भने बिचरा डक्टरले यति धेरै मिहिनेत गरिदिएको थिए उनीहरूले बचाइदिन सकेनन् अब मैले आफैलाई धिकारेँ कोपरेँ तर सम्झेँ मैले पनि त गर्न खोजेकै हो अनि मैले चाहिँ दोषी भगवान्लाई देखेँ अनि फेरि के भनेदेखि बाहिर कोहीसँग झगडा पऱ्यो भनेदेखि गएर स्वास्नीलाई रिस पोख्छ नि त क्या किनभने सबैभन्दा नजिकको मान्छे उयो नि बाहिर कोहीसँग झगडा पऱ्यो भने लोग्नेलाई कचकच गर्छ नि त किनभनेदेखि सबैभन्दा नजिकको मान्छे पनि त्यही हो नि त्यो बेलामा मेरो श्रीमती पनि थिएनन् होइन अनि मैले कसलाई रिस पोखेँ त भन्दाखेरि अनि मैले सबैभन्दा नजिकको देखि भगवान् होइन भगवान्लाई रिस पोखेँ मैले अनि मैले एउटा कविता एउटा बनाएँ अनि त्यो कविता चाहिँ मलाई नहेरिकन आउँदैन है
अर्को जन्ममा म देवता हुन्छु, अर्को जन्ममा म देवता हुन्छु, देवताहरूलाई मान्छे बनाउँछु। मैले देवता भएर सक्ने पनि होइन, देवताहरूलाई मान्छे बनाएर सक्ने पनि होइन, मेरो कल्पना मात्रै हो, यो घुर्की मात्रै हो। अर्को जन्ममा म देवता हुन्छु, देवतालाई मान्छे बनाउँछु, तिमीहरूको चिना म आफै लेख्छु, भए जति दशा तिमीहरूलाई खन्याउँछु, सानो छँदै टुहरो बनाउँछु, जन्मस्थलबाट उठीवास लगाउँछु। यो मैले जे जे भोगेको थिएँ त्यही त्यही बदला लिन खोज्दै हुन्छ भगवान्सँग। मैले भन्न खोजेँ होइन, मेरो मन्दिर घुम्न लगाउँछु, भजन कीर्तन गर्न लगाउँछु, मेरो खुट्टा ढोग्न लगाउँछु, खुट्टाको जल खुवाउँछु, धुप दीप बाल्न लगाउँछु, दान दक्षिणा गर्न लगाउँछु, यति धेरै चाकडी गराउँछु, वर दिनुको सट्टा बर्बाद गरिदिन्छु। यो मैले जे जे भोगेको थिएँ त्यही त्यही मैले रिस पोख्न खोजा हो। अर्को जन्ममा म देवता हुन्छु, देवताहरूलाई मान्छे बनाउँछु, तिमीहरूको पनि म प्रेसर बढाउँछु, मुटु चलाउन यन्त्र जडाउँछु, पाठेघरमा ट्युमर रोप्छु, पित्तको थैलीमा ढुङ्गा ठोक्छु, एक एक दिनको हिसाब गर्छु, मृगौलामा पनि रोग थप्छु। देवताहरू हो, अर्को जन्ममा म देवता हुन्छु, तिमीहरूलाई म मान्छे बनाउँछु। पछिल्लो भागमा चाहिँ मेरो श्रीमतीलाई मुटुमा पेसमेकर राख्नु परेको थियो, अनि त्यसपछि किडनीमा प्रब्लम भयो, पाठेघरमा प्रब्लम भयो, अनि यो सबै चाहिँ मैले चाहिँ रिस पोख्ने एउटा ठाउँ खोजेँ र त्यो रिस पोखेँ। तर अब त्यसको मतलब मैले देवताहरूलाई अनादर गरेको होइन, फेरि आफ्नो मान्छेलाई तपाईँको आक्रोश तपाईँले भएको पीडा, तपाईँले आफ्नो मान्छेलाई पीडा पोख्न पाइन्छ नि, मैले सबैभन्दा नजिकको उहाँलाई हुनु देखेँ। अब अहिले फेरि म कतिसम्म त म देवताको मन्दिरमा खुट्टै टेकिनँ मैले, अहिले रमिलालाई फेरि एकदम धेरै व्रत बस्नुपर्छ, अनि मन्दिर लगिदियो भन्छन्, अनि म ड्राइभर भएर लैजान्छु, उन टिका लगाएर ल्याइदिन्छन्, अनि मैले ल ठिक छ, मैले पनि देवताहरूलाई माफ गरिदिएँ भने जस्तो लाग्छ। धन्यवाद तपाईँको समय र विचारका लागि हरिवंशजी, धेरै धेरै धन्यवाद। आजका मेरा अतिथि हरिवंश आचार्यसहित सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँको कुनै सल्लाह, सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toftalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र फेसबुक पेज टफ टक विथ दिलभूषण पाठक र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। तपाईँ लगायत सम्पूर्ण दर्शकसँग बिदा माग्छु। नमस्ते।